नेत्रावती डबचौंग गाउँपालिका का आर्थिक वर्ष 79-80 को बजेट वक्तव्य। नेत्रावती डबचौंग गाउँपालिका को गाउँ सभा सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, उपस्थित सम्पूर्ण अतिथिगण, गाउँ सभा का सदस्यज्यूहरू, यस नेत्रावती डबचौंग गाउँपालिका का राजनीतिक दल का प्रमुख तथा प्रतिनिधिहरू, संबंधित विषयगत निकाय का कर्मचारी वर्ग, पत्रकार साथीहरू, नागरिक समाज का प्रतिनिधिहरू, गैर सरकारी संस्था का प्रतिनिधिहरू तथा कर्मचारीहरू, विभिन्न समूह सहकारी संघ संस्था संगठनबाट पाल्नु भएका प्रतिनिधिहरू, सुरक्षाकर्मीजीहरू, महिला दलित अपाङ्ग ज्येष्ठ नागरिक सुरक्षाकर्मी लगायत विभिन्न तहरा क्षेत्रबाट यस सभामा पाल्नु भएका विद्वान वर्ग एवं सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस गरिमा माया सभाका यहाँहरू माझ उभिरहँदा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्तिका लागि त्यसैको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने संकल्पसहित भएका बलिदानीपूर्ण आन्दोलनहरूमा त्यागका साथ कुर्सद गर्ने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दै सम्मान व्यक्त गर्दै दण्ड पीडितहरू तथा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न अहम भूमिका खेल्ने सम्पूर्ण ज्ञात अज्ञात व्यक्तिहरूलाई स्मरण गर्न चाहन्छु। ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्वको दृष्टिले अत्यन्त सबल सम्भावना बोकेको भए तापनि समग्र आर्थिक सामाजिक विकास र प्रक्रियालाई अगाडि बढाउन हाम्रा सामु केही चुनौतीहरू पनि छन्। नेत्रावती डबचौंग दरबार वागारह महावीर चुली बिन्दुकेश्वर महादेव ताङजमाने हेरा हेराताल चमेरो गुफा लेहिङखुङ गुफा चिलिङजोङ जम्बल दर्जे ढुङखाङ बौद्ध दर्शन आध्ययन केन्द्र अष्ट चैत्र सातकन्या देवी बागभैरव मन्दिर घाटु नाच स्थल आकला देवी मन्दिर आँखुगोला जस्ता प्राकृतिक तथा धार्मिक स्थलहरू यस क्षेत्रका सम्भावना बोकेका स्रोतहरू हुन्। उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस नेत्रावती डबचौंग गाउँपालिकाको आर्थिक वर्ष 79-80 बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस आर्थिक वर्षका लागि कुल रकम 45,02,83,000 रुपियाँको बजेट प्रस्तुत गरेको छु, जसमध्ये आय स्रोत यस प्रकारको रहेको छ। नेपाल सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण रु 10,45,00,000, सशक्त अनुदान 11,82,00,000, राजस्व बाँडफाँड 6,24,46,000, विशेष अनुदान 1,84,00,000, समपूरक अनुदान 70,00,000, बागमती प्रदेश सरकारबाट प्राप्त अनुदान वित्तीय समानीकरण 95,69,000, राजस्व बाँडफाँड रु 1,49,16,000, समपूरक अनुदान 3,00,000, विशेष अनुदान 75,00,000, सशक्त अनुदान 2,03,52,000, आन्तरिकबाट अनुमति बजेट रकम रु 74,00,000, गाउँपालिको सञ्चय कोष मजदुर अनुमानित रकम रु 5,00,000। यसरी आर्थिक वर्ष 79-80 कुल रकम 45,02,83,000 रुपियाँ बराबरको आय हुन सक्ने भनी सोही रकम बराबर बजेट प्रस्तुत गरेकी छु। विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले सञ्चालन गर्ने कार्यक्रमहरूको खर्च तथा सामाजिक सुरक्षा भत्ताको रकम समावेश गरिएको छैन। यस सम्मानित गाउँसभा मार्फत ती संस्थाहरूको कार्यक्रम पारित गरिएपछि
गाउँ कार्यपालिकाको बैठक मार्फत उक्त रकम सार्वजनिक गरिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब म आर्थिक वर्ष 79-80 हुने सम्पूर्ण व्ययतर्फको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पूर्ण एक चालुतर्फ गाउँपालिका तथा सम्पूर्ण वडा कार्यालयहरूको वार्षिक चालु प्रक्रिया, सम्पूर्ण खर्चको लागि पदाधिकारीहरूको सेवा सुविधा गरी कुल जम्मा रु 11 करोडको सङ्घीय राजस्व बाँडफाँडबाट रु 6,24,46,000 र प्रदेश तर्फको राजस्व बाँडफाँडको रकम 1,49,16,000 तथा आन्तरिक राजस्वको रकम रु 74,00,000 र गत वर्षको सञ्चित मजदुर रकम रु 2,52,38,000 गरी जम्मा रु 11 करोड बिहोर्ने गरी विनियोजन गरेको छु। नेपाल सरकार सशस्त्र अनुदान तर्फको 11 करोड नेपाल सरकार सशस्त्र अनुदान तर्फको खर्च 11,82,00,000 तथा बागमती प्रदेश सरकार सशस्त्र अनुदान तर्फको खर्च 2,03,52,000 छ र यस गाउँपालिकाभित्र समाहित भएका विषयगत कार्यालयहरू जस्तै शिक्षा, कृषि, पशु सेवा, लक्षित वर्ग क्षेत्र, खाने पानी, भवन, सांस्कृतिक संरचना लगायतहरूलाई सशक्त अनुदानमा नेपाल सरकारबाट प्राप्त रु 11,82,00,000 र बागमती प्रदेश सरकारबाट प्राप्त रु 2,03,52,000 विनियोजन गरिएको तत् शीर्षकमा नै खर्च गर्ने गरी आवश्यक प्रबन्ध मिलाएको छु। बागमती प्रदेश सरकार समपूरक अनुदान तर्फको खर्च चालु आर्थिक वर्ष 78-79 जस्तै आगामी वर्ष 79-80 बागमती प्रदेश सरकारबाट समपूरक अनुदान रु 3 करोड प्राप्त भए बमोजिम सोको लागि गाउँपालिकाले मा गरिएका सडक तर्फको योजनामा थप 3 करोड नै बिहोर्नु पर्ने अर्थात् 50% बजेटको आवश्यक प्रबन्ध मिलाई केन्द्र सामान्यकरणबाट उक्त योजनाहरू सञ्चालन हुने हुन सक्ने व्यवस्था मिलाएको छु। नेपाल सरकार विशेष अनुदान तर्फको खर्च यस गाउँपालिकामा नेपाल सरकारबाट विशेष प्रकृति योजनामा खर्च गर्ने गरी प्राप्त रकम रु 1,84,00,000 सोही शीर्षकमा खर्च गर्न सक्ने गरी व्यवस्था मिलाएको छु। बागमती प्रदेश सरकारबाट विशेष अनुदान तर्फ खर्च आर्थिक वर्ष 79-80 बागमती प्रदेश सरकारबाट मागमा आधारित खानेपानी योजनामा विशेष अनुदान रु 75,00,000 प्राप्त भए बमोजिम उक्त रकमलाई सोही शीर्षकमा नै खर्च गर्ने अवस्था व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्षज्यू, अब म वित्तीय समानीकरण केन्द्र तथा वित्तीय समानीकरण बागमती प्रदेश सरकार नगद सहभागिता सञ्चित कोष मजदर तथा आन्तरिक आम्दानीको स्रोतबाट बिहोर्ने गरी व्यय प्रस्तुत गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अब म यस सार्वजनिक निर्माण अन्तर्गत विनियोजन गरेको कुल रकमलाई शीर्षकगत राखी छुट्टै छुट्टै शीर्षकमा विनियोजन गरेको रकम प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ कुल रकम रु 39,50,000 विनियोजन गरेको छु, जसमध्ये कृषितर्फ 22,00,000, पशुतर्फ 12,50,000, सहकारीतर्फ 5,00,000 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ कुल रकम 2,58,50,000 विनियोजन गरेको छ,
जसमध्ये शिक्षातर्फ रु 1,30,00,000 स्वास्थ्यतर्फ रु 1,28,50,000 विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ कुल रकम 11,95,31,000 रुपियाँ विनियोजन गरेको छु। वातावरण विपद व्यवस्थापनतर्फ कुल रकम 1,00,00,000 विनियोजन गरेको छु। संस्थागत विकास सेवा प्रवाह र सुशासनतर्फ कुल रकम रु 40,00,000 विनियोजन गरेको छ। जसमध्ये सामाजिक समावेशीकरण तर्फ रु 23,00,000 न्याय प्रबन्धन तर्फ रु 21,00,000 विनियोजित गरेको छ। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, माथि उल्लेखित गरिएका सार्वजनिक निर्माण अन्तर्गत रहेका नितान्त प्राविधिक विषय र खरिद गर्नुपर्ने सामग्री बाहेक सबैमा प्रत्येक शीर्षकमा छुट्याइएको कुल रकमको 3% र पूर्वाधार निर्माणतर्फ 20% श्रमदान साथै 5% नगद सहभागिताको व्यवस्था मिलाएको छ। साथै यस गाउँपालिकाभित्र सञ्चालन हुने योजनाहरूको व्यवस्थापन गर्नका लागि सर्वे डिजाइन र कन्टेन्जेन्सी रकम मार्फत गरिने व्यवस्था गरेको छु। साथै समपूरक कोष बाबत आवश्यक बजेट समेत विनियोजन गरेको छु। अन्त्यमा प्रस्तावित बजेट योजना तथा कार्यक्रम तर्जुमा गर्ने क्रममा सुझाव प्रदान गरी सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै, त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडा समितिका सदस्यज्यूहरू, कर्मचारीवर्ग, राजनीतिक दलका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै प्रस्तुत बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनमा स्थानीय जनसमुदायको अपनत्व ग्रहण गरी यसको कार्यान्वयनमा सहयोग पुर्याउनु हुने अपेक्षा गरेको छु। प्रस्तावित कार्यक्रमबाट गाउँपालिकाले प्रदान गर्ने सेवा प्रभावका गुणात्मक सुधार आई सुशासन वृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छु। आर्थिक वर्ष 79-80 बजेट योजना तथा कार्यक्रम कार्यान्वयनमा गाउँवासी, नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दलहरू, नागरिक समाज, गैर सरकारी संस्था, वैदेशिक नित्य संस्था र कर्मचारी लगायत सबैबाट सहयोगको अपेक्षा राखेको छु। धन्यवाद। सीतामाया गुरुङ, उपाध्यक्ष तथा संयोजक बजेट तथा कार्यक्रम तर्जुमा समिति। हस्त धन्यवाद। धन्यवाद मैडम, उहाँले बजेट प्रस्तुत गरिसक्नु भएको रहेछ। वास्तवमा यो बजेट एक आर्थिक वर्षको आइएमएको आर्थिक दस्तावेज हो। यसको खर्च गर्ने कति हामीसँग आम्दानी छ, कति गर्ने सबैको डाटा दिएका हुन्छ। यो तपाईँहरूको अनुमोदन भएपछि बगयो खर्चमा हामीले अख्तियार प्राप्त गर्ने हो। हजुरहरूबाट यो अनुमोदन नहुन्जेल यो खर्च गर्ने अधिकार हुँदैन हामी कहाँ। त्यही भएर यो सभाबाट यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। वास्तवमा बजेट नेत्रावतीकै विकासका लागि केन्द्रित देखिएको छ। यसमा सबभन्दा बढी हामीले पुँजीगततिरै केन्द्रित गरेका छौँ। बजेट चालुभन्दा पनि हामी पुँजीगतमा धेरै जोड दिएका छौँ यो बजेटमा। हजुरहरूले सुनिसक्नु भएको रहेछ। अब यो बजेट पारितको लागि सम्मानित सभा समक्ष म पेश गर्दछु र फ्लोर ओपन भएको छ। हजुरहरूलाई केही यसमा सर सुझाव भए हामीले फ्लोर ओपन गरेको घोषणा गर्दछु। अब फ्लोर क्लोज भएकोमा घोषणा गर्दछु, बन्द भएको। अब यो सम्मानित सभाले यो बजेट पास हुन्छ भने चाली बजाएर यसलाई पास गरिदिनु, हुन्न भने पास हुन्छ।
यो बजेट पारित भएको म घोषणा गर्दछु। सम्पूर्ण सभालाई सम्मानित सभाका सदस्यजीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछु।